बनाएको नयाँ निक्लेको भन न पानी लिएर आउनु हुने काका ल म भातहरू पकाउँदै आउँछु हजुर माग्नु Stund daurata. आइपुग्नु भयो अचानक बनाएको हो अचानक बनाएको अचानक बनाइन्छ यहाँ भात डरिसकेछ यार घाममा बान्नुपर्छ काका घाममा
आएको आएको जामा तपाईले खाएको उता जानु नपुग्नु तल देखिदैन हैन लागि मैले खाएन अन्त्यो भने म पछाडि बस्छु नन्तिर चाहिँ जा तल खाइसकेको परा भयो मलाई नदी ममले सानो खालको डुब लाग्दै मैले अब कटिङ हान्छु कि तातो पनि खानु रहेछ आम्मा कति वर्ष पुगेको बसहरू बिसाउँछ त एकछिनै यो अन्डा त कहाँ एकछिन लाउनु काकी त्यहाँको एउटा थाल पनि दिनु त मलाई पनि थाहा छैन नि त थाहा छैन अचानकले सानो भएछ लाग्छ जडीबुटीबाट यता लामो छ यस्तो सर्ट अहिले त्यहाँ जडीमुखमा सम्झेर जडीबुटी भनेर भिड चाहिँ को हुन्छ जङ्गलको छेउमा बसेर नास हो साँच्चै नै भासी जान्छ त खुकुर्ने यार उमी त अहिले मात्र चल्दैन अन्त जडीबुटी भन्न नि बुक त छैन जडीबुटी कहाँ झर्ने कहाँ झर्नु तपाईँहरू अहिले त साइन बोर भइहाल्छ घरलाई पेन्टिङ घरहरूलाई पेन्टिङ है घर बनाउने घर पनि बनाउन सक्छ पेन्टिङ बनाउन सक्छ अब फुक्नु ल काका पत्तालो सिल्भर भनेको यही त अहिले त्यो भने म बाबुआमालाई झुक्काइरहेको थिएँ गर्दा यता चाहिँ जानु तपाईँ म उता घटे बाख्रा कहाँ हो गीत कस्तो खालको पढाएर हेर्नु झरियो पर भुटेर नि चिकन मसला होइन मिट मसला
अलिकति ठुलो ल्याउँ भने थियो पाउडर हातले मात्रै बचाउनु पर्यो लिउँ है सक्नु आँटेको मैले हो के खानु न खाना तरकारी मजाले हो नलजाउनु है बिस्तारै गर्नु है काका